हेलो गाइस, वेलकम बैक टू माई न्यू भिडियो। यो चाहिँ मेरो फर्स्ट भिडियो हो। मेरो च्यानलमा गएर हेर्नु होला। हिँड्नुहोस्, मेरो साथीहरूलाई देखाइदिन्छु। उनीहरू यहाँ बसिरहेछ। कुकुर कुकुर गाइज, मेरो मम्मी चाहिँ काठमाडौँ जानुभएको छ। गाइज, मेरो मम्मी चाहिँ काठमाडौँ जानुभएको छ, त्यही भएर अहिले म तर्सिरहेको छु। यस्तो राति राति मैले भिडियो सुरु गर्दैछु। कुरा नै छोडिदिनु गाइज, कुरा छोडिदिनु गाइज, कुरा छोडिदिनु। यस्तो राति भिडियो बनाएको छु मैले। आज बिहान ढिलो उठेको थियो, त्यही भएर। हेर्नु त, ठिक छ नि, ठिक छ, फाइदा।